नमस्कार श्रोतागण। सन् 2000 मा जन्मिएको पूज्य माता पिताको स्मृतिमा तुल्यानको संस्था अभिजमान स्मृति ट्रस्ट अहिले एउटा विश्व साहित्यिक आन्दोलन भइसकेको छ। स्पन्दन पत्रिकाको विगत 14 वर्षबाट लगातार प्रकाशन भइरहेको छ। अब युट्युबका माध्यमबाट यो च्यानलले यस संस्थाका गतिविधि र स्पन्दन बारे संक्षिप्त जानकारी दिइरहनेछ। नेपाली साहित्यिक मासिक बुलेटिन स्पन्दनको कुवेतको अबु खलिफाबाट निस्केको पहिलो अङ्क जनवरी 2008 मा हो। स्क्रिनमा देख्न सक्नुहुन्छ र साथै साथ स्वर्गीय माता अभि छेत्री र स्वर्गीय पिता जमान सिंह छेत्रीलाई नमन गर्दै यो च्यानलको आज श्री गणेश गरिरहँदैछु। स्पन्दनको पहिलो अङ्कको सम्पादकीय स्क्रिनमा देखिरहनु भएको छ। अब यसलाई यसो पढेर जाउँ। नयाँ वर्षको स्वागत गर्दै फुलपाती र शुभेच्छा बोकेर कुवेतबाट नेपाली साहित्य सेवा गर्ने सानो प्रयासका रूपमा प्रकाशित यो बुलेटिन। यस अङ्कमा परेका धेरैजसो रचनाहरू आसामको दुलेरनबाट 1973-74 मा निस्कने गोजीका जुनकरीबाट साभा टिपिएको छ। आगामी अङ्कहरूका निम्ति चिटिक्क र गाग्रीमा सागर भरिएका रचनाहरूको स्वागत छ। स्पन्दनको ध्येय नेपाली साहित्यिकहरूका निम्ति अन्तर्राष्ट्रिय माटो तयार पार्नु हो। कुवेतमा प्रायः 20,000 नेपाली भाषी छन्, तर अझसम्म यहाँबाट कुनै पत्रिका निस्केको छैन। स्पन्दनद्वारा यो ग्यापलाई पाट्ने दिशामा प्रयास गरिनेछ। साहित्य समाजको ऐना हो। साहित्य बिना जातिको अस्तित्व हराउँछ। त्यसैले साहित्यको सेवामा समय दिउँ, मात्र आधा घण्टा दैनिक। स्पन्दनको पहिलो अङ्कको झझल्को दिनुका लागि कतिपय रचनाहरू हामी पढेर सुन्दै जाउँ। पहिलो रचना धनपति उपाध्यायद्वारा महत्त्व। रेखागणितका एक कुनामा सरल रेखा वृत्त र बिन्दु बसेर गफिँदै थिए। कुरै कुरामा सरल रेखा चम्कन्छ, म अनन्तसम्म फैलेको छु। वृत्त गम्कन्छ, म अनन्तलाई नै ढाक्न सक्छु। बिन्दु बोल्छ, मेरो अस्तित्व नै नभइदिएको भए। कति सुन्दर दार्शनिक विचार। दोस्रो रचना निशिकान्तद्वारा सुख। यो मूल कथा हिन्दीमा छापिएको थियो सारिकामा उन्ताक। यसमा पनि एउटा दार्शनिक विचारलाई झल्काइएको देखिन्छ। एकजना मानिसको अधिकांश जीवन जङ्गलमा बित्यो। ऊ जङ्गलमा नै सोध्थ्यो, फलफुल खान्थ्यो अनि प्राकृतिक सौन्दर्य चियाउँदै दिन बिताउँथ्यो। कुनै कुरासँग गाँसेको थिएन ऊ, यसैलाई उसमा सुख थियो। एक दिन त्यही जङ्गलको बाटो एकजना मान्छे कतै जाँदै थियो। त्यस मान्छेलाई सुतिरहेको देखेर सोध्यो, तैँले केही काम किन गर्दैनस्? सुतिरहेको मानिस उठेर बस्यो अनि निच्च दाँत देखाउँदै भन्यो, काम गरेर के हुन्छ र? पैसा पाइन्छ। फेरि के हुन्छ? त्यो पैसा तैँलाई अरू केही काममा लगाउन सक्छस्। अनि के हुन्छ? अनि झन् पैसा पैसा पैसा। अन्तमा एउटा यस्तो दिन आउँछ जब तँसँग पैसाको ढुकुटी हुनेछ र त आरामसँग जीवन बिताउन सक्छस्। अहिले पनि म आरामसँग नै छु, यसो भनेर मानिस फेरि अघि झैँ निर्धक्क भएर पल्टियो। तेस्रो रचना नेपाली कथाबारे देहरादुनको अवदान के थियो, त्यसमा अलिकति प्रयास गरिएको छ दर्शाउनका लागि। देहरादुनबाट 1926 इस्वीमा छापिने गोर्खा संसार र 1928 इस्वीमा प्रकाशित तरुण गोर्खाले नेपाली समाजमा राजनैतिक र सामाजिक क्रान्ति पर्याप्त मात्रामा गर्ने छाँट देखाए। गोर्खा संसारमा छापिएका कथा साना र साधारण भए तापनि नेपाली कथा साहित्यमा इष्ट उपनामधारी लेखकको वियोग, लाहुरे उपनामधारी सूर्यविक्रम गेवालीको देवीको बलि, अज्ञात लेखकद्वारा लिखित 3 कथा नरबहादुर गुरुङ, विलाप र हिन्दू देवी, रामसिंह गोर्खाद्वारा लिखित एउटा गरिब सार्कीकी छोरीले प्रायोगिक कथाका रूपमा नेपाली साहित्यको कथा विधा टुसाउने अवस्थामा गरिदिएको अवदान के सारा भारत र नेपाली संसारले
कहिले बिर्सन सक्ला र? स्पन्दनको प्रथम अङ्कमा परेको चौथो रचना एउटा लघुकथा स्वर्गीय एक बहादुर छेत्रीद्वारा जीवनबोध प्रतिध्वनिका माध्यमबाट जीवनको रहस्य र फिलोसफीलाई बुझाउन खोज्नु भएको देखिन्छ। यो लघुकथामा केटा जङ्गलमा गयो र अघिको झैँ चिच्यायो, "तँ एउटा राम्रो केटा होस्।" जवाब आयो, "तँ एउटा राम्रो केटा होस्, मैले तँलाई माया गर्छु।" ऊ फेरि करायो, त्यस्तै स्वरमा आवाज आयो, "मैले तँलाई माया गर्छु।" प्रतिध्वनिका रूपमा जीवनको व्याख्या। पाँचौं रचनाका रूपमा नयाँ वर्षको पहिलो दिन भविलाल लामिछाने ज्यूद्वारा उहाँले यो कवितालाई यस प्रकार टुङ्गाउनु भएको छ। मेरो उमेर एक दिन बढ्छ, मेरो उमेर एक दिन बढ्छ, औ म एक दिन घट्छु। स्पन्दनको पहिलो अङ्कमा परेको रेखाचित्र वा कथाचित्र एल्बम डाक्टर हरिप्रसाद शर्माज्यूद्वारा, उहाँ वर्तमानमा काठमाडौँमा हुनुहुन्छ, अति सुन्दर पाराले यो रचनालाई उहाँले कोर्नु भएको छ। एउटा सानो अंशलाई पढेर हेरौँ। एक दिन टिनाको लेटर आउँछ, "हामीहरूलाई पार्टनर होइन लाइफ चाहिन्छ।" त्यस्तै रोजीको पनि खाम पाउँछु। डाइरेक्टरको कुरा नटरी चाहन पाइँदैन। क्लब, बार, स्टेज, सन, क्यान्डल, डिम लाइट, डान्स। आजभोलि कार पनि थोत्रिएको छ। उनीहरू कहाँ हिँडेरै जान्छु। ग्लेमर अब रहे पो त? डाइरेक्टरका छाडा एल्बम काखीमा च्यापेर हिँडेकाहरू। स्पन्दनमा दिव्य बोलीहरूलाई दिने चलन पनि देखिएको छ। जस्तै महाकवि देवकोटाद्वारा, "माटोको परिमाणले खेत ठुलो छ म गन्दिन, त्यसको गुण, अवस्था, उब्जनी र भावुक प्रभावको कसीले मात्र।" यसरी नै बालकृष्ण समज्यूले भन्नुभएको छ, "जगतमा 3/4 जल, 1/4 थल छ, 3/4 आँसु, 1/4 हाँसो छ।" स्पन्दनको पहिलो अङ्कमा परेको आठौं रचनाका रूपमा आइजलकी लक्ष्मी मिनीज्यूले पहाड टक्राउनु भएको छ। पहाडलाई जीवनका विभिन्न अङ्ग र घटनाहरूसँग जोडेर एउटा राम्रो कल्पना गरिएको यसमा देखिन्छ। दुईटा साना मिनी सेस्काहरू देखिन्छ। दिपेन्द्र आचार्य स्वामीको असमर्थता, जसमा उहाँले भन्नुभएको छ, "नदीले करोडौं प्राणीको प्यास बुझाए पनि उसैकै किनारमा रहेको एक मुठी बालुवाको प्यास हजारौं वर्षदेखि प्यास नै रह्यो।" अनुदित कथाका रूपमा वसन्त आदर्शले खलिल जिब्रानको छायालाई प्रस्तुत गर्नुभएको छ। एक स्यालले प्रातःकाल आफ्नो छाया देखेर भन्यो, "सवारीका लागि मलाई आज ऊँट पाउनुपर्छ।" स्यालले समस्त प्रातःकाल ऊँटको खोजीमा गुमायो। मध्य दिनमा आफ्नो छाया देखी उसले भन्यो, "मेरा लागि त एक मुसा नै पर्याप्त छ।" कथाकार खड्गराज गिरिज्यूद्वारा विभ्रान्तमा यस्तो एउटा स्थिति देखाइएको छ, जसमा प्रश्नहरूको वज्र बजारिन्छ, बजारिरहन्छ मलाई शून्य पारेर। अनि त म पुनः त्यही बाटो रोज्दछु जुन बाटोबाट आएर यहाँ उभिएको छु। जता फर्कन्छु उतै बाटा, जता हेर्छु उतै बाटा, बाटाहरूको गहन वन। 13औं रचना कविता सुश्री पारिजातद्वारा म र मेरो अतीत। यसमा कवित्रले भन्न खोज्नु भएको छ, घामले डढेर पटपटी फुटेको जमिनमा म र मेरो अतीतको एउटा चिनारी छ। बिना कुनै वर्तमान र भविष्यका आधारमा म थाहा पाउँछु मेरो अतीत फुटेको छ, चर्केको छ, र मेरो अतीतले थाहा पाउँछ ममा बाँसको झैँ खोक्रोपना छ। दिव्य स्वातन्त्र्य
कविगुरु रविन्द्रनाथ ठाकुर द्वारा रचित र तीर्थराज पंत द्वारा अनुदित अति सुंदर कविता, विश्वविख्यात कविता। इसका कतिपय पंक्तिहरू पढेर जाउँ। जहाँ विवेकको निर्मल स्रोत पुरातन रूढिवादका मरुभूमिमा सुकेर अदृश्य भए, जहाँ मन तिम्रो नेतृत्वमा सदैव उत्तरोत्तर विस्तीर्ण हुने विचार र कर्ममा एकचित्त लागिरहन्छ, हे ईश्वर, तो दिव्य स्वाधीनताको प्रकाशमा मेरो देश जागोस्। 15औं रचना श्री रामलाल अधिकारी द्वारा एउटा कविता। सुनेन कसैले मेरो कविता। अति सुन्दर विचार आजभोलि हाम्रो साहित्यको दुर्दशा र पाठक वर्गको उदासीनतालाई लिएर। यसका कतिपय पंक्ति पढौं। त्यसैले मैले निशर्त माने कविता अघाएका र निरोगी मान्छेका निम्ति मात्र हो। कविता अयासी र आराम प्रियका निम्ति मात्र हो। ती जनता छैनन् यहाँ, त्यसर्थ कविता मेरै निम्ति मात्र हो। कविताले पेट भरिदैन, कविताले भोक मेटिदैन, त्यसैले होला मेरा देशका भोका, रोगी र नाङ्गा जनताले सुनिदिएनन् मेरा कविता। जनताले के? मेरै बिरामी पत्नी र मेरै मरेको छोराले घरि सुनिदिएन मेरा कविता। अन्तमा कतिपय अमरवाणी, अमृतवाणीका टुक्राहरू। आमा बिना मान्छेको काम मात्र बाल्यकालमा चल्न सक्दैन, तर मातृभाषा बिना कुनै कालमा पनि चल्न सक्दैन। हिन्दी साहित्यका प्रख्यात साहित्यकार महावीर प्रसाद द्विवेदीको विचार। हृदय र मस्तिष्कको सन्तुलित विकासको पैदावारी गराउने चेष्टाद्वारा प्रकाश व्यक्तित्वबाट प्रवाहित सृजनाधारालाई हामी साहित्य भन्दछौँ। महाकवि देवकोटाको विचार। दिव्य प्रेम अकारण प्रभावित हुन्छ। यस अवस्थालाई प्राप्त गर्नु नै हाम्रो लक्ष्य हो। श्री श्री अमृतानन्दमयी अम्माद्वारा। 17औं रचना विषाद जस्तै जस्तै हिरेन भट्टाचार्यद्वारा असमियामा कोरिएको र श्री पुष्पधर शर्माद्वारा नेपाली भाषामा अनुदित। विषाद, मलाई भरोसा गर, यसरी घोत्लिएर बस्ने नगर। मेरो मन मरेर आउँछ। शिर उचाल, आँसुले पखालिदिन्छु तेरो सारा दुःख, जसरी शीतले धोइदिन्छ गुलाफ। कति सुन्दर विचार। अब बिदा लिने समयमा रचनाहरू पठाउने ठेगाना नोट गर्नुहोला, सम्पर्कमा रहनुहोला र यस च्यानललाई सब्स्क्राइब गरेर, लाइक गरेर हाम्रो उत्साहलाई बढाउनुहोला। धन्यवाद।